कसरी हामीहरूले नर्मल आइडीलाई बिजनेस आइडी बनाउने र कसरी हामीहरूले बिजनेस एकाउन्टबाट पैसा कमाउने भनेर म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यस्ता 4 कारण छन् जसले गर्दा तपाईहरुले महिनाको 25,000 कम्तीमा पनि कमाउन सक्नुहुन्छ। धेरै साथीहरूले पैसा कमाउन सकिन्छ भन्नुहुन्छ, तर तपाईहरुलाई तरिका सिकाउनुहुन्न। कसरी कमाइ हुन्छ त भनेर तपाईहरुलाई जानकारी दिनुहुन्न। म तपाईहरुलाई आज A to Z जानकारी दिन गइरहेको छु, त्यो पनि प्रुफ सहित। यदि तपाईहरु पनि कसरी पैसा कमाइ हुन्छ भन्ने बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अलिकति पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र साथीहरु, तपाईहरुले यस भिडियोमा 200 लाइक पुर्याउनु भयो भने म 5 जनालाई 200 को रिचार्ज कार्ड दिनेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्स्क्राइब गर्नु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अल नोटिफिकेसन अन गर्नु होला। साथसाथै लाइक गर्नुहोस् र कमेन्ट पनि गर्नु होला। बिजनेस एकाउन्टको पहिलो फाइदा, तपाईहरुले क्याश इन सर्भिस एक्टिभ गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईहरुले नर्मल एकाउन्टमा पैसा सेन्ड गरे बापत तपाईहरुलाई क्यासब्याक हुनेछ। तपाईहरुले 1000 रुपैयाँ सेन्ड गर्नुभयो भने तपाईहरुलाई 15 रुपैयाँ तपाईहरुले क्यासब्याक पाउन सक्नुहुनेछ। तपाईहरुले एकचोटीमा 5000 सम्म सेन्ड गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईहरुले दिनमा 30,000 रुपैयाँ सेन्ड गर्नुभयो भने तपाईहरुले 450 रुपैयाँ कमाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईले एक महिनामा 13,500 रुपैयाँ कमाउन सक्नुहुन्छ। तपाईहरुले यसबाट 13,450 रुपैयाँ आम्दानी गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को सर्भिस रहेको छ सिम बिक्री। तपाईहरुले एनटीसी र स्मार्ट सेलको सिम बिक्री गर्न सक्नुहुन्छ। तपाईहरुले दिनमा 5 वटा मात्रै सिम बिक्री गर्नुभयो भने नि 40 रुपैयाँ तपाईहरुले कमिसन पाउनुहुन्छ। दिनको 10 वटा सिम बिक्री गर्नुभयो भने तपाईहरुले 400 रुपैयाँ आम्दानी गर्न सक्नुहुन्छ। तपाईहरुले सिम बिक्रीबाट महिनामा 12,000 रुपैयाँ आम्दानी गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईहरुले अर्को रहेको छ क्रेडिट कस्टमर। तपाईहरुले बिजनेस एकाउन्ट भइसकेपछि नर्मल एकाउन्टहरु बनाउन सक्नुहुन्छ। तपाईले एउटा नर्मल एकाउन्ट बनाए बापत तपाईले 25 रुपैयाँ आम्दानी गर्न सक्नुहुन्छ। तपाईले दिनमा 10 जनाको मात्रै तपाईहरुले नर्मल एकाउन्ट बनाउनु भयो भने तपाईलाई दिनमा 250 रुपैयाँ आम्दानी हुन्छ। त्यस्तै गरी तपाईले एक महिनामा 7,500 रुपैयाँ कमाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईहरुले डिक्सोम, एनटीसी रिचार्ज, एनसीएल रिचार्ज, एयरलाइन्स टिकटिङ, खानेपानी, विभिन्न किसिमको अन्य रिचार्जको क्यासब्याकबाट तपाईहरुले कम्तीमा पनि 4,000 5,000 रुपैयाँ कमाउन सक्नुहुन्छ। त्यसो गर्दा तपाईले महिनामा 35-36,000 रुपैयाँ सजिलैसँग कमाउनुहुन्छ। तपाईहरुलाई अब म अर्को तरिका पनि भन्न गइरहेको छु, कसरी हामीले धेरैभन्दा धेरै क्याश इन सर्भिस लिन सकिन्छ र कसरी हामीहरूले नर्मल आइडी बनाउने भनेर पनि म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले आफ्नो पसलमा क्यूआर कोड पनि राख्न सक्नुहुन्छ र तपाईहरुले बिजनेस एकाउन्ट भइसकेपछि आफ्नो पसलमा क्यूआर कोड राख्नु होला र तपाईहरुले सबै आफ्नो ग्राहकहरूलाई नर्मल एकाउन्ट बनाइदिनुहोस् र नर्मल एकाउन्ट बनाइदिएर तपाईहरुले ती एकाउन्टहरुमा क्याश इन पनि आफै गर्नुहोस्। तपाईहरुले नर्मल एकाउन्ट बनाएर क्याश इन उनीहरुलाई गर्दिएर तपाईहरुले क्यूआर कोडबाट तपाईको पसलमा क्यूआर कोड राखेर जति पनि ग्राहकहरू आउनुहुन्छ सबैलाई क्यूआरबाट नै पैसा पे गर्न सल्लाह दिनुहोस् र उहाँहरुको नर्मल एकाउन्ट बनाइदिनुहोस्। यसो गर्दा तपाईहरुले एउटा ग्राहकबाट 25 रुपैयाँ त पाउनुहुन्छ, साथसाथै तपाईहरुले त्यो ग्राहकलाई पैसा हालिदिएर त्यहाँबाट पनि तपाईहरुले कमिसन प्राप्त गर्न सक्नुहुन्छ। साथसाथै तपाईहरुले क्यूआरबाट पैसा रिसिभ गर्नुभयो भने
तपाईको रिवार्ड पोइन्ट पनि धेरैभन्दा धेरै बढ्ने गर्छ र तपाईहरुलाई विभिन्न किसिमको उपहारहरू बाइक नगद विभिन्न किसिमका ठुलठुला उपहारहरू पनि क्यूआर बाट तपाईहरुले रिसिभ गर्नुभयो भने प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले esewa को बिजनेस अकाउन्टको फाइदाहरू बुझेपछाडी तपाईलाई पनि बिजनेस अकाउन्ट बनाउन मन लागेको होला। त्यसको लागि तपाईहरुले आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् र POINT पोइन्ट लेख्नुहोस् र 9814358519 लेखी 32121 मा सेन्ड गर्नुहोस् र तपाईहरुलाई आवश्यक पर्ने कागजातहरू नागरिकताको अगाडि र पछाडिको फोटो, PP साइजको फोटो र पान नम्बर। यदि तपाईहरुको अगाडि नै नर्मल अकाउन्ट छ भने तपाईहरुले पान नम्बर मात्रै पठाउँदा हुन्छ। तपाईहरुले भाइबर व्हाट्सएपमा डकुमेन्टहरू पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले 9842116209 मा पठाउन सक्नुहुन्छ भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते बाइ बाइ।